सो हेलो एभ्री वान, वेलकम ब्याक टु माई च्यानल। र म आज फेरि पनि नेपाली ब्लगिङ कम्युनिटी एन्ड युट्युब कम्युनिटीको केही इम्पोर्टेन्ट इन्ट्रेस्टिङ चम्पटहरू कभरिङ गरेको छु। अस्ति तपाईँहरूलाई चाहिँ थाहा छ किन होइन, आज चाहिँ मिस्टर हिस्ट्री दाईको चाहिँ होइन केसको चाहिँ फाइनल डे हो भनौँ न होइन। आज चाहिँ केस के हुन्छ भनेर चाहिँ होइन सबै कुराहरू चाहिँ थाहा हुनेवाला छ भन्दा पनि होइन, सबै कुराहरू चाहिँ थाहा भइसकेर उहाँले चाहिँ आफ्नो च्यानलमा रिसेन्टली एउटा भिडियो चाहिँ अपलोड गर्नुभएको छ। त्यो भिडियो चाहिँ होइन तपाईँले हेरि पनि सक्नुभयो होला, र त्यो भिडियोको कुरालाई लिएर चाहिँ होइन म तपाईँलाई केही कुराहरू चाहिँ भन्नेवाला छु। र मिस्टर हिस्ट्री दाईको केसको कुरालाई लिएर चाहिँ होइन हाम्रो राजकुमार कार्की दाईले पनि केही कुराहरू चाहिँ भन्नुभएको छ। उहाँले चाहिँ के कुराहरू भन्नुभएको छ त्यस बारे पनि म तपाईँहरूलाई उहाँको भिडियो क्लिप सहित केही कुराहरू चाहिँ भन्नेवाला छु। र तपाईँहरूले चाहिँ जोन एन्ड द लोकल्सको म्युजिक त सुन्नु नै हुन्छ होला होइन। जोन एन्ड द लोकल्सको टिम मेम्बर मन्नु म्यानको ब्लगमा चाहिँ होइन उहाँले केही कुराहरू चाहिँ भन्नुभएको छ। उहाँले चाहिँ के कुराहरू भन्नुभएको छ त्यस बारे म तपाईँहरूले उहाँको भिडियो क्लिप सहित केही कुराहरू चाहिँ भन्नेवाला छु। र सुनिता राई श्रेष्ठ, सुजन श्रेष्ठ र अरू एकदम धेरै इम्पोर्टेन्ट इन्ट्रेस्टिङ चम्पट रहेको छ, तपाईँहरूले भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। यदि तपाईँहरू च्यानलमा नयाँ हुन्छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। यो च्यानलमा चाहिँ तपाईँहरूले नेपाली ब्लगिङ कम्युनिटी एन्ड युट्युब कम्युनिटी रिलेटेड न्युज अपडेटहरू पाउन सक्नुहुनेछ। धेरै कुरा नगरिकन आजको सिधै न्युज अपडेटतर्फ लागौँ। आजको हाम्रो फर्स्ट न्युज रहेको छ जोन एन्ड द लोकल्सको टिम मेम्बर मन्नु म्यानबाट। तपाईँलाई त थाहा नै छ होला होइन, उहाँ चाहिँ जोन एन्ड द लोकल्सको बेसिस हुनुहुन्छ र उहाँले चाहिँ ब्लग भिडियो पनि गराइराख्नुहुन्छ। उहाँले चाहिँ अहिलेसम्म चाहिँ जोन एन्ड द लोकल्समा चाहिँ होइन के हुन्छ त होइन साउन्ड चेकदेखि लिएर उहाँले चाहिँ धेरै कुराहरू चाहिँ देखाउने गर्नुहुन्थ्यो आफ्नो ब्लग मार्फत। र अबदेखि चाहिँ उहाँको च्यानलमा चाहिँ पहिला कस्तो टाइपको चाहिँ ब्लग भिडियो हुँदैन अरे, जुन उहाँले चाहिँ आफ्नो च्यानलमा पहिला भिडियो अपलोड गरिराख्नुहुन्थ्यो त्यस्तो टाइपको भिडियो चाहिँ जोन एन्ड द लोकल्सको मेन च्यानलमा चाहिँ आउने गर्छ। उहाँले यही कुरा लिएर चाहिँ केही कुराहरू भन्नुभएको छ, र कति भ्युअर्सहरूले चाहिँ उहाँले यो पनि भन्नुभएको रहेछ कि जुनसँग चाहिँ हल्का ठ्याकटुक पऱ्यो, झगडा पऱ्यो कि के हो होइन, आज भोलि चाहिँ ब्लगमा देखिनुहुन्न भनेर चाहिँ कमेन्ट गर्नुभएको रहेछ। यो कुरामा पनि उहाँले रिप्लाई गर्दै केही कुराहरू भन्नुभएको छ होइन। सो उहाँले के कुराहरू भन्नुभएको छ त्यहाँदेखि उहाँकै छोटो भिडियो क्लिप तपाईँहरू अगाडि आफै हेर्न सक्नुहुनेछ। सो अहिलेसम्मको ब्यान्डको ब्लगहरूको कभर त मैले नै गरिरहेको थिएँ मेरै पर्सनल च्यानलबाट होइन। अब चाहिँ हाम्रो फर्दर जुन टुरहरू हुन्छ, टुरको ब्लगहरू, ठाउँ ठाउँको ब्लगहरू चाहिँ हाम्रो आफ्नै ब्यान्डको च्यानलबाट हुन्छ क्या, जोन एन्ड दि लोकल्स च्यानलबाट हुन्छ। यसको मतलब यो होइन कि मैले ब्लग गर्नु छोड्छु, म पनि गर्छु, मेरो च्यानलबाट पनि ब्लग हुन्छ, तर मेरो आफ्नै पर्सनल ब्लग्सहरू हुन्छ। त्यो तपाईँहरूले भन्नुहुन्छ नि जोन के अरे जोनलाई टाइम दिनु पऱ्यो, जोन किन जोन आचेल किन छैन मन्नुम्यानको ब्लगमा किन छैन, त्यस्तो होइन। खासमा चाहिँ हाम्रो ब्यान्डभित्रको आफ्नै यो एउटा कुराहरू छ, हाम्रो आफ्नै रिजनहरू छ होइन, त्यो कुरा एकदम पोजिटिभ रिजन छ है, त्यही कारणले गर्दा हो है। अर्को कुरा त के अरे ब्यान्डमा तपाईँहरूको एउटा मैले कमेन्ट एक दुई होइन धेरै धेरै थिएँ, तपाईँहरूको हल्का ठेस्ठुस पऱ्यो कि के हो, झगडा पऱ्यो कि के हो, मनमुटाप पऱ्यो कि के हो, त्यस्तो केही पनि भएको छैन। म हुन्जेलसम्म ब्यान्डमा यस्तो कहिले पनि हुनु पनि दिन्न होइन, मेरो चाहिँ त्यही नै हो मेन उयो कुरा नै होइन, मतलब कहिले उयो होइन, साथमा सँगै हिँड्नुपर्छ भन्ने खालको हाम्रो चाहिँ उयो हो है, बन्डिङै त्यस्तो झगडै नहुने। तपाईँले मन्नु म्यानको केही भिडियो क्लिप त हेरि नै सक्नुभयो, र जोन एन्ड द लोकल्सको कुरा हुँदैछ भने चाहिँ हाम्रै ठाउँ काउसुदीमा पनि होइन यही आउने 15 गते चाहिँ, तपाईँलाई थाहा छ कि नै होइन यदि काउसुदीबाट हुनुहुन्छ भने चाहिँ होइन जोन एन्ड द लोकल्सको कन्सर्ट चाहिँ हुँदैछ यही आउने 15 गते। तपाईँहरू पनि यदि फ्री हुनुहुन्छ भने चाहिँ होइन कन्सर्टमा चाहिँ जानु होला भनेर चाहिँ भन्न चाहन्छु। र यो चाहिँ कुनै पनि पेड प्रमोसन चाहिँ होइन, जस काउसुदीमा चाहिँ एउटा राम्रो प्रोग्राम चाहिँ हुँदैछ नि त होइन, जस आफूलाई पनि खुसी लागेर होइन सपोर्ट पनि गरिहालौँ भनेर चाहिँ होइन म पनि काउसुदीबाटै हो नि त, सो त्यही भएर चाहिँ सपोर्ट चाहिँ गरेको है त। र अब बढौँ हामी नेक्स्ट न्युज तर्फ। राम्रो नेक्स्ट न्युज रहेको छ सुनिता राई श्रेष्ठ एन्ड सुजन श्रेष्ठबाट। तपाईँहरू सबैजनाले उहाँलाई चिन्नु नै हुन्छ होला होइन, उहाँहरू दुवैजना चाहिँ हस्बेन्ड एन्ड वाइफ हुनुहुन्छ। सुनिता राई श्रेष्ठको च्यानलमा चाहिँ कति सब्सक्राइब छ भनेर अहिले चाहिँ मैले भन्नु पनि पर्दैन होला, किनभने उहाँको चाहिँ एकदम धेरै फ्यान फलोइङहरू हुनुहुन्छ। उहाँको हस्बेन्डको च्यानलमा चाहिँ फाइनली 100K सब्सक्राइबर चाहिँ कम्प्लिट भइसकेको छ। फर्स्ट अफ अल त उहाँहरू दुवैजनालाई चाहिँ मेन मेनी कङ्ग्रेचुलेसन भन्न चाहन्छु, र उहाँहरूले चाहिँ आफ्नो ब्लग भिडियो मार्फत चाहिँ थ्याङ्क यू सो मच भन्दै केही कुराहरू चाहिँ भन्नुभएको छ। उहाँहरूले चाहिँ के कुराहरू भन्नुभएको छ त होइन, उहाँको छोटो भिडियो क्लिप तपाईँहरू अगाडि आफै हेर्न सक्नुहुनेछ। मैले गरेँ होइन, अनि खानदानमै नगरेको पहिलोचोटि गर्दाखेरि चाहिँ एकदम त्यो बेस बचाउनु चाहिँ एकदमै गाह्रो हुन्छ होइन, मलाई चाहिँ एकदमै 100K जग गार्न 100K पुग्नको लागि त मलाई कस्तो गाह्रो भएको थियो, कतिसम्म भएको थियो त्यो मलाई थाहा छ, अनि मेरो युट्युब फ्यामिलीहरू पहिलेदेखि जोडिनु भएको हजुरहरूलाई थाहा छ होइन, तिमीले रुख रोपिसक्यो अब त्यो फलेको फल हो क्या। हजुरहरूलाई धेरै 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 धन्यवाद, म मनदेखि यति धेरै खुसी छु कि होइन हजुरहरूले मेरो 100K पुऱ्याइदिनु भयो होइन, अनि मलाई पनि मेरो
पनि सिल्भर बटममा आउने भयो। स्पेशली अब म पनि मेरो युट्युब फ्यामिलीहरूलाई धन्यवाद दिन चाहन्छु। स्वागत छ तपाईले उहाँहरुको केही भिडियो क्लिप त हेरिन सक्नुभयो। र अब बढौं हामी नेक्स्ट न्यूज तर्फ। राम्रो नेक्स्ट न्यूज रहेको छ मिस्टर हिस्ट्री आरएल बाट। तपाईलाई थाहा छ होला नि उहाँको चाहिँ डट टेम्पल सँग चाहिँ हैन केस चाहिँ चलदै छ। आज चाहिँ उहाँको केसको चाहिँ हैन फाइनल डे थियो र हैन जहाँ चाहिँ उहाँहरु दुवै जना चाहिँ हैन मिल्नु चाहिँ हुन्थ्यो भन्ने हामीले ठूलो आश चाहिँ थियो। डट टेम्पल बाट चाहिँ हैन जहाँ चाहिँ आज एउटा भिडियो चाहिँ हैन पब्लिक गर्नु भएको थियो किन जहाँ चाहिँ उहाँहरु दुवै जना चाहिँ हैन मिल्नु भयो भन्ने यस्तो कुराहरु चाहिँ थियो त्यो भिडियोमा। तपाईले त्यो भिडियो त हेरिन सक्नुभयो होला नि। त्यो हेर्नु भएको छैन भने चाहिँ मैले भिडियोको लिंक चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईहरु गएर हेर्न सक्नुहुनेछ। त्यो भिडियो चाहिँ हैन फोर्सफुल्ली गराइएको हो भनेर चाहिँ हैन मिस्टर हिस्ट्री आरएल दाइले चाहिँ हैन भन्नु भएको छ। सुन्दा चाहिँ हैन मलाई एकदम धेरै नराम्रो लागेर तपाईहरुलाई पनि obviously नराम्रो चाहिँ लाग्यो होला। रिसेंटली उहाँले चाहिँ आफ्नो च्यानलमा भिडियो अपलोड गर्दै केही कुराहरु चाहिँ भन्नु भएको छ हैन। सो उहाँले के कुराहरु भन्नु भएको छ सबैभन्दा पहिला त हैन उहाँकै छोटो भिडियो क्लिप तपाईहरु अगाडि आफै हेर्न सक्नुहुनेछ। आरेको डराको जस्तो भयो तर म यसरी बाँच्न सक्दिन। आज कुराहरु अलिकति गम्भीर हो। उनीहरूकै पोस्टमा एउटा पोस्ट हाल्नु पर्यो भिडियो बनाउनु। म नबनाउने मलाई मुड छैन, म नबनाउने बनाउनु। त्यो पोस्टमा राम्रोसँग हेर्न त उसको हेराइ, मेरो बोल्ने शैली, सबै कुराहरू जबरजस्ती भयो। आज जे पनि जबरजस्ती भयो। यो कुराहरूलाई म डराएर बसेर झन् झन् दबिँदै जान्छ होइन। म नदबाउने, म नडराउने, म मर्न तयार। मारिदेऊ गर मलाई, मलाई मारिदेऊ। कसम सबैजना मिलेर मारिदेऊ। मलाई मतलब छैन, म मर्न तयार छु। आफै मर्न सक्दिनँ, म त्यस्तो कायर मान्छे होइन। मारिदेऊ गर मलाई होइन। तर म यसरी मेरो गल्ती नहुँदा नहुँदै पनि म हार्न सक्दिनँ। आज कता कता हारेको जस्तो फिल भयो यार। आजबाट म पनि तपाईँहरूको कुरा गर्दिनँ। तपाईँहरू सबैजना राम्रो हुनुहुन्छ, तपाईँहरू राम्रो गरिरहनु भएको छ, राम्रो गर्नुहोस्। तपाईँहरू निर्वाह गर्न नराम्रो नसोचिदिनुहोस्, नराम्रो नगरिदिनुहोस्। सबैजना मिलेर जाउँ भन्ने मेरो सोच गलत भयो आज। ओके, बाई बाई। स्वास्थ्य तपाईँले उहाँको केही भिडियो क्लिप त हेरि नै सक्नुभयो र उहाँलाई चाहिँ अरू पनि थुप्रै कुराहरू चाहिँ भएको जस्तो चाहिँ मलाई चाहिँ लाग्यो होइन। त्यति भिडियो हेर्दाखेरिमा चाहिँ कुरा चाहिँ अझै उहाँले चाहिँ खुलाउनु भएको छैन स्पष्टसँग जस्तो चाहिँ मलाई लाग्यो होइन। र तपाईँहरूलाई त्यो भिडियो हेर्दा चाहिँ कस्तो फिल लाग्यो होइन त्यो चाहिँ कमेन्ट सेक्सनमा भन्न सक्नुहुनेछ। मिस्टर हिस्ट्री आरएल चाहिँ आफ्नो भिडियोमा भन्नुभएको छ कि अब म यो केसको बारेमा चाहिँ होइन कुरै गर्दिनँ भनेर। उहाँलाई चाहिँ अहिले एकदम धेरै गाह्रो चाहिँ भइरहेको छ जस्तो चाहिँ मलाई लाग्यो र उहाँलाई चाहिँ अहिले के भइरहेको छ र आज चाहिँ के भयो होइन। सो यसबारेमा चाहिँ म उहाँलाई सबै कुराहरू चाहिँ सोध्नेछु र नेक्स्ट भिडियोमा चाहिँ होइन सकेसम्म चाहिँ म तपाईँहरूलाई चाहिँ अपलोड गरेर चाहिँ भन्नेवाला छु। तपाईँहरूको मनमा पनि होइन कति कुराहरू चाहिँ खेलिरहेको छ होला। सो कमेन्ट सेक्सनमा सोध्न सक्नुहुन्छ। म तपाईँहरूकै कुरालाई लिएर चाहिँ हिस्ट्री दाईलाई चाहिँ होइन सकेसम्म चाहिँ होइन त्यो क्वेसनहरू चाहिँ सोध्नेवाला छु र उहाँले मान्नुभयो भने मात्र होइन म चाहिँ त्यो भिडियो चाहिँ होइन सोधेर चाहिँ अपलोड चाहिँ गर्नेवाला छु है त। र अब बढौँ हामी नेक्स्ट न्युज तर्फ। राम्रो नेक्स्ट न्युज रहेको छ राजकुमार कार्कीबाट। फाइनली उहाँले चाहिँ आफ्नो रिसेन्टली भिडियोमा चाहिँ मिस्टर हिस्ट्री आरएल दाई र डट टेम्पलको कुरालाई लिएर चाहिँ केही कुराहरू चाहिँ भन्नुभएको छ। मलाई धेरै भ्युअर्सहरूले पनि भन्नुभएको थियो कि होइन मिस्टर हिस्ट्री आरएलको कुरालाई लिएर चाहिँ केही कुराहरू बोलिदिनु दाई किनभने चाहिँ उहाँ पनि डट टेम्पलमा चाहिँ गइराख्नुहुन्छ, रेसहरू पनि खेलिराख्नुहुन्छ। त्यस कारणले पनि भ्युअर्सहरूले चाहिँ उहाँलाई धेरै रिक्वेस्ट चाहिँ गरिराख्नु भएको थियो र फाइनली उहाँले चाहिँ आफ्नो च्यानलमा भिडियो अपलोड गर्दै केही कुराहरू चाहिँ भन्नुभएको छ। उहाँले के कुराहरू भन्नुभएको छ त होइन उहाँकै छोटो भिडियो क्लिप तपाईँहरू अगाडि आफै हेर्न सक्नुहुनेछ। अपेक्षा राख्नु भएको थियो कि मैले केही बोलिदिनु पऱ्यो यो विषयमा, कसैले चाहिँ दुई शब्द राखिदिनु पऱ्यो भने जस्तो कुराहरू मलाई धेरै कमेन्टहरू आएको थियो। त्यो हिसाबले मैले बोल्नै पर्छ किनकि एउटा युट्युबरलाई दुःख पीडा पर्दाखेरि म एउटा युट्युबर भएर मैले बोलिनँ भने त्यो त मलाई पनि नराम्रो नै लाग्छ। सो यसमा मलाई केही लेनदेन छैन, मलाई डट टेम्पललाई पनि सपोर्ट गर्नु छैन, मलाई हिस्ट्री ब्रदरलाई पनि सपोर्ट गर्नु छैन। म कसैलाई साइड नराखिकन के भएको त यो विषयमा अहिले इन्डिङ चाहिँ कहाँ आएर भयो, यथार्थी के भयो त्यो चाहिँ म तपाईँलाई सर र भन्नेवाला हुन्छु। यसमा पनि केही मैले मिस्टेकहरू बोलेको भए त्यसमा म माफी चाहन्छु होइन। अनि यो भिडियो चाहिँ 5-7 दिनको अन्तरमा म चाहिँ डिलिट गरिदिन्छु, तर अहिले चाहिँ अब होइन मेरो यत्रो प्यारो यत्रो जनताहरू यत्रो सब्सक्राइबरहरूले चाहिँ केही बोलिदिनु पऱ्यो उहाँहरूको लागि पनि, प्लस मिस्टर हिस्ट्री प्लस डट टेम्पल यो तिनैजना सबैको लागि मैले बोलिदिएको छु भनौँ न। सो आज चाहिँ होइन अब म पनि धुलीखेल पुगेको थिएँ तर म चाहिँ चौकी चाहिँ पुगिनँ भनौँ, किनकि म चौकी जाँदाखेरि फेरि यसरी आएको त्यही त हो नि होइन नेपालीहरूको बानी
खुट्टा तान्ने भने अनि त्यो कुराहरू बरु नआओस् भनेर म चौकी नै गएन। रूप अनुसारको कानुनी रूपमा जाँदाखेरि चाहिँ उहाँहरू बिचमा चाहिँ होइन अब त्यो भिडियो पनि टक्क लगाएर हटाउने कुराहरू भएर भिडियो पनि हटाइसक्नु भएछ होइन। अनि भिडियो हटाएको अनुसारले उहाँहरूको सल्लाह अनुसारले क्षतिपूर्ति लिएर ल यस्तो यस्तो हो र यसरी भिडियो चाहिँ हटाउने अब चाहिँ हामीसँगै मिलेर अगाडि बढ्ने भनेर राम्रो कुरा गरेर चाहिँ डट टिम्बलले मजासँग चाहिँ हृदयदेखिबाट सरी भन्नुभएको रहेछ। त्यो विषय त्यही विषयमा चाहिँ हाम्रो मिस्टर हिस्ट्री पनि खुसी भएर उहाँहरू चाहिँ मेलमिलाप गरेर जानुभयो। सो लगभग यो भिडियो चाहिँ यति नै हो गाइज होइन। सो मलाई चाहिँ केही छैन जस्तो लाग्छ क्या, किनकि म भनेको एउटा डट टिम्बलको राइडर हो कि डट टिम्बलको राइडर हो भन्दैमा म फेरि म चाहिँ यता नै सपोर्ट गर्ने यता चाहिँ नगर्ने यसलाई सपोर्ट गर्ने त्यस्तो भन्ने हुँदैन। जो राइट राइट जो रङ रङै हो। डट टिम्बलले एउटा रङै गर्नुभएको थियो तर आफ्नो गल्तीलाई प्रायश्चित गर्नुभयो नि त, त्यो कुरा नै राम्रो हो। अनि हिस्ट्री ब्रदरले नि बुझ्दै चाहिँ अगाडि बढ्नुभयो, खुसी लाग्यो। सो त्यही हो, यो भिडियोलाई एन्ड गर्न चाहन्छु। बाई बाई। सुआशिष तपाईँले राजकुमार कार्की दाईको केही भिडियो क्लिप त हेरि नै सक्नुभयो, अहिले उहाँले चाहिँ यो भिडियो चाहिँ डिलिट गरिसक्नु भयो भने किन डिलिट गर्नु भएन त्यो चाहिँ होइन मलाई मेन रिजन चाहिँ थाहा भएन। मलाई जहाँसम्म लाग्यो भने उहाँले चाहिँ मिस्टर हिस्ट्रीआरएल दाईको चाहिँ न्यू भिडियो हेर्नु भयो र त्यो भिडियो हेरिसकेपछि चाहिँ उहाँले चाहिँ यो भिडियो प्राइभेट गरिदिनु भयो र उहाँले पनि होइन डट टेम्पल र मिस्टर हिस्ट्रीआरएल दाई चाहिँ मिलेको भिडियो देखिसकेपछि चाहिँ त्यो भिडियो गराउनु भयो जस्तो चाहिँ मलाई लाग्यो। र मिस्टर हिस्ट्रीआरएल दाईको चाहिँ भिडियो आइसकेपछि चाहिँ रियालिटी के हो भन्ने थाहा भयो नि त होइन। सो त्यस कारणले चाहिँ उहाँले चाहिँ होइन त्यो भिडियो प्राइभेट गरिदिनु भयो जस्तो चाहिँ मलाई लाग्यो है त। र अगाडिको भिडियो हेरेर चाहिँ राजकुमार कार्की दाईलाई कुनै पनि हेर चाहिँ नगर्नु होला भनेर चाहिँ मैले भन्न चाहन्छु, किनभने चाहिँ उहाँले चाहिँ होइन परेको बेलामा चाहिँ आवाज चाहिँ उठाउनु हुँदो रहेछ भन्ने कुरा चाहिँ थाहा भयो है त। आवाज नउठाउने ब्लगरहरूलाई पनि केही नभन्नु होला भनेर चाहिँ म तपाईँहरूलाई सबैजनालाई रिक्वेस्ट चाहिँ गर्न चाहन्छु, किनभने पर्सनल रिजन चाहिँ हुनसक्छ होइन। सो त्यस कारणले चाहिँ उहाँले चाहिँ आवाज नउठाएको हुनसक्छ होइन। सो त्यस कारणले हामीले चाहिँ फोर्स चाहिँ गर्नु हुँदैन। यो कुरामा चाहिँ तपाईँहरूले के भन्नुहुन्छ होइन, सो आफ्नो ओपिनियन चाहिँ कमेन्ट सेक्सनमा भन्न सक्नुहुनेछ। र यति भन्दै आजको भिडियो चाहिँ गरिदिउँ मलाई, तपाईँहरू च्यानल म नयाँ हुन्छु लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। म भेट्छु फेरि तपाईँलाई अर्को भिडियोमा, त्यति दिनसम्मको लागि बाई बाई, जय नेपाल।